नेपाल र जनवादी गणतन्त्र चीनको सदिवदेखिको घनिष्ठ र मित्रवत सम्बन्ध रहँदै आएको छ। यस घनीभूत सम्बन्धलाई सुदृढ र जनस्तरमा पुर्याउन नेपाल र चीन बीच समय समयमा हुने उच्चस्तरीय भ्रमणहरूले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। परराष्ट्र मन्त्रीको रूपमा मेरो भ्रमण पनि यसैको निरन्तरता हो भन्ने मैले ठानेको छु। स्टेट काउन्सिल र मेरा बीचमा द्विपक्षीय मामिला लगायतका हाम्रा समान चासोका विभिन्न विषयहरूमा छलफल भयो। स्टेट काउन्सिलर तथा विदेश मन्त्री महामहिम श्री वाङ यीले मेरो मैत्रीपूर्ण निमन्त्रणामा गत मार्च 25देखि 27, 2022सम्म नेपालको औपचारिक भ्रमण गर्नुभएको कुरा म यहाँ स्मरण गराउन चाहन्छु। उक्त भ्रमणमा महत्त्वपूर्ण समझदारीहरूमा हस्ताक्षर भएको कुरा यहाँलाई अवगत नै छ। मेरो यो भ्रमणले ती समझदारीहरूको कार्यान्वयनको लेखाजोखा गर्न र आपसी हितका यस थप विषयहरूमा छलफल र सहमतिमा पुग्न सहयोग पुर्याएको छ। विभिन्न संयन्त्रहरूका बैठकहरू सम्पन्न भएका छन् भने नेपाल चीन हवाई सेवा सुचारू हुनुको साथै नेपाली विद्यार्थीको चीन फिर्ता हुने क्रम सुरु भइसकेको छ। मैले मेरो समकक्षीलाई एक चीन नीतिप्रति नेपालको दृढ प्रतिबद्धता रहेको बताउँदै हाम्रो भूमि चीनको विरुद्धमा प्रयोग हुन नदिने कुरामा विश्वास दिलाएको छु। दोस्रो चरणको काठमाडौँ रिङ रोड सुधार परियोजनाको कार्य यथाशीघ्र सुरु गर्ने सहमति भएको छ। केरुङ काठमाडौँ रेलमार्गको समावेत अध्ययन चीन सरकारको अनुदान सहायतामा गर्ने सहमति भएको छ। यसको लागि यसै वर्षभित्र चिनिया प्राविधिक टोली खटाउने कुराकानी भएको छ। यसैगरी गत मार्चमा भएको सम्झौता बमोजिम नेपाल चीन सीमा पार विद्युत प्रसारण लाइनको पूर्व सम्भाव्यता अध्ययनमा समेत यथासमयमा सम्पन्न गर्ने विश्वास चिनिया विदेश मन्त्रीले दिलाउनु भएको छ। वार्ताको अवसरमा चिनिया स्टेट काउन्सिलर महामहिम श्री वाङ यीले चीनले नेपाललाई उपलब्ध गराउँदै आएको वार्षिक अनुदान अन्तर्गत सन् 2021 लागि 800 मिलियन RMB बराबरको सहयोग प्रदान गर्ने घोषणा गर्नुभएको छ। नेपाली रु करिब 15 अरब बराबरको हुन आउँछ। कोभिड महामारीको कारण नेपाल फर्केका चिनिया शिक्षा संस्थानमा अध्ययनरत बाँकी इच्छुक नेपाली विद्यार्थीहरूलाई आफ्नो पढाइ सुचारू गर्न चीन फिर्ता जान दिन चिनिया विदेश मन्त्रीले सहमति जनाउनु भएको छ। यस्ता इच्छुक विद्यार्थीहरूले आवश्यक स्वास्थ्य प्रोटोकल पालना गरी भिसा प्रक्रिया सुरु गर्न सक्ने भएका छन्। मैले मेरो समकक्षीलाई एक चीन नीतिप्रति नेपालको दृढ प्रतिबद्धता रहेको बताउँदै हाम्रो भूमि चीनको विरुद्धमा प्रयोग हुन नदिने कुरामा विश्वास दिलाएको छु। जनवादी गणतन्त्र चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री महामहिम श्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरी यही 24-26 श्रावण 79 तदनुसार 9-11 अगस्त 2022मा मैले जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण सम्पन्न गरेर आज स्वदेश फर्केको छु। यस भ्रमणका सम्बन्धमा परराष्ट्र मन्त्रालय तथा नेपाली राजदूतावास बेजिङबाट जारी भएको प्रेस विज्ञप्तिहरू मार्फत भ्रमणका क्रममा भएका मुख्य उपलब्धिहरूको जानकारी यहाँहरूलाई भएको हुनुपर्छ। भ्रमणका दौरानमा भएका मुख्य उपलब्धिहरूलाई संक्षिप्त रूपमा यहाँहरू समक्ष पुनः प्रस्तुत गर्न चाहन्छु। नेपाल र जनवादी गणतन्त्र चीनको सदिवदेखिको घनिष्ठ र मित्रवत सम्बन्ध रहँदै आएको छ। यस घनीभूत सम्बन्धलाई सुदृढ र जनस्तरमा पुर्याउन नेपाल र चीन बीच समय समयमा हुने उच्चस्तरीय भ्रमणहरूले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। परराष्ट्र मन्त्रीको रूपमा मेरो भ्रमण पनि यसैको निरन्तरता हो भन्ने मैले ठानेको छु। स्टेट काउन्सिल र मेरा बीचमा द्विपक्षीय मामिला लगायतका हाम्रा समान चासोका विभिन्न विषयहरूमा छलफल भयो। स्टेट काउन्सिलर तथा विदेश मन्त्री महामहिम श्री वाङ यीले मेरो मैत्रीपूर्ण निमन्त्रणामा गत मार्च 25देखि 27, 2022सम्म नेपालको औपचारिक भ्रमण गर्नुभएको कुरा म यहाँ स्मरण गराउन चाहन्छु।
उक्त भ्रमणमा महत्त्वपूर्ण समझदारीहरूमा हस्ताक्षर भएको कुरा यहाँलाई अवगत नै छ। मेरो यो भ्रमणले ती समझदारीहरूको कार्यान्वयनको लेखाजोखा गर्न र आपसी हितका यस थप विषयहरूमा छलफल र सहमतिमा पुग्न सहयोग पुर्याएको छ। हिजो म र मेरा चिनिया समकक्षी बीच भएको प्रतिनिधिमण्डल स्तरको वार्तामा हामीले नेपाल चीन सम्बन्ध तथा सहयोगका महत्त्वपूर्ण विषयहरूमा कुराकानी गर्नुको साथै द्विपक्षीय व्यापार, सम्पर्क सञ्जाल, लगानी, स्वास्थ्य, पर्यटन, गरिबी निवारण, कृषि, उद्योग व्यवस्थापन, शिक्षा, संस्कृति, जनस्तरका सम्बन्धहरूमा का क्षेत्रहरूमा थप सहयोग प्रवर्धन गर्ने सहमति भएको छ। मेरा चिनिया समकक्षीको गत मार्च 2022 में भएको नेपाल भ्रमण पश्चात दुई देशको सम्बन्धमा भएका प्रगतिका बारेमा समीक्षा गरिएको छ। उक्त भ्रमण पश्चात धेरै कुराहरू अगाडि बढेको यहाँलाई अवगत नै छ। विभिन्न संयन्त्रहरूका बैठकहरू सम्पन्न भएका छन् भने नेपाल चीन हवाई सेवा सुचारू हुनुको साथै नेपाली विद्यार्थीको चीन फिर्ता हुने क्रम सुरु भइसकेको छ। मैले मेरो समकक्षीलाई एक चीन नीतिप्रति नेपालको दृढ प्रतिबद्धता रहेको बताउँदै हाम्रो भूमि चीनको विरुद्धमा प्रयोग हुन नदिने कुरामा विश्वास दिलाएको छु। यस्तै चिनिया मन्त्री महामहिम श्री वाङ यी, चिनिया परराष्ट्र मन्त्री महामहिम श्री वाङ यीले पनि नेपालको सार्वभौमसत्ता, स्वतन्त्रता तथा भौगोलिक अखण्डताप्रति चीनको निरन्तर र निशर्त समर्थन रहेको कुरा दोहोऱ्याउनु भएको छ। साथै उहाँले नेपालको विकासको प्रयासमा नेपाल सरकारको प्राथमिकता बमोजिम चीन सरकारको निरन्तर सहयोग रहने विश्वास दिलाउनु भएको छ। द्विपक्षीय बैठकको दौरान विगतमा भएका उच्चस्तरीय भ्रमणका अवसरमा सम्पूर्ण महत्त्वपूर्ण समझदारीहरूलाई प्राथमिकताका साथै समयमा कार्यान्वयन गर्ने विषयमा जोड दिएको छौँ। त्यस्तै महामहिम श्री वाङ यीले चीनको सहयोगमा नेपालमा सञ्चालित विकास आयोजनाहरूलाई समयमै सम्पन्न गर्ने विश्वास दिलाउनु भएको छ। दोस्रो चरणको काठमाडौँ रिङ रोड सुधार परियोजनाको कार्य यथाशीघ्र सुरु गर्ने सहमति भएको छ। केरुङ काठमाडौँ रेल मार्गको समावेत अध्ययन चीन सरकारको अनुदान सहायतामा गर्ने सहमति भएको छ। यसको लागि यसै वर्षभित्र चिनिया प्राविधिक टोली खटाउने कुराकानी भएको छ। यसैगरी गत मार्चमा भएको सम्झौता बमोजिम नेपाल चीन सीमा पार विद्युत प्रसारण लाइनको पूर्व सम्भाव्यता अध्ययनमा समेत यथासमयमा सम्पन्न गर्ने विश्वास चिनिया विदेश मन्त्रीले दिलाउनु भएको छ। वार्ताको अवसरमा चिनिया स्टेट काउन्सिलर महामहिम श्री वाङ यीले चीनले नेपाललाई उपलब्ध गराउँदै आएको वार्षिक अनुदान अन्तर्गत सन् 2021 का लागि 800 मिलियन RMB बराबरको सहयोग प्रदान गर्ने घोषणा गर्नुभएको छ। नेपाली रु करिब 15 अरब बराबरको हुन आउँछ। हाम्रो अनुरोधमा चिनिया पक्षले नेपालमा रासायनिक मल उत्पादन गर्ने कारखाना स्थापनाको लागि सम्भाव्यता अध्ययन गर्ने र नेपाललाई उपयुक्त परिमाणमा रासायनिक मल उपलब्ध गराउने विषयमा सकारात्मक कुराकानी भएको छ। नेपाललाई रासायनिक मल उपलब्ध गराउन र बजेटरी सपोर्टका लागि चिनिया राष्ट्रपति महामहिम श्री सी जिनपिङको भ्रमणको अवसरमा घोषणा गर्नुभएको 3.5 बिलियन RMB को सहायता उपयोग गर्ने बारेमा रचनात्मक कुराकानी भएको छ। त्यसैगरी चिनिया पक्षले नेपालको कृषि क्षेत्रमा सहयोग गर्ने सहमति जनाएको छ। नेपालको उत्पादन क्षमता बढाउन, नेपालमा लगानी प्रवर्धन गर्न, नेपाली चिया चीनमा निर्यात गर्न तथा परम्परागत औषधिजन्य जडीबुटीको क्षेत्रमा सहयोग बढाउन चिनिया लगानीकर्तालाई प्रोत्साहित गर्ने विषयमा सकारात्मक कुराकानी भएको छ। दुवै पक्षले सीमा नाकामा संयुक्त महामारी नियन्त्रण संयन्त्र जोइन्ट मेकानिजम फर पेन्डेमिक कन्ट्रोल स्थापना गर्ने सहमति भएको छ। यसैगरी तिब्बतमा देखिएको पछिल्लो लहरको कोभिड महामारी नियन्त्रणमा आएपछि रसुवा, केरुङ तथा तातोपानी झाङमु नाकाबाट दुईतर्फी व्यापार सुचारू गर्ने र हिल्सा पुलाङ नाकालाई एकतर्फी रूपमा खोल्ने सहमति भएको छ। नेपालको अनुरोधमा 3 मिलियन RMB बराबरको विपद व्यवस्थापन तथा न्यूनीकरणको लागि अत्यावश्यक उद्धार तथा बन्दोबस्तीका सामानहरू र 2 मिलियन RMB बराबरको औषधि तथा स्वास्थ्य सामग्रीहरू प्रदान गर्न चिनिया पक्ष सहमत भएको छ। चिनिया सरकारले कोभिड महामारीको अवधिमा नेपाललाई प्रदान गरेको ठुलो परिमाणको खोप तथा अन्य चिकित्सा सामग्री र उपकरणहरूको सहयोगको लागि मैले नेपाल सरकारको तर्फबाट चिनिया सरकार र जनताप्रति हार्दिक धन्यवाद र आभार प्रकट गरेँ। चिनिया विदेश मन्त्री महामहिम श्री वाङ यीले आगामी दिनमा पनि
नेपाललाई आवश्यक पर्ने परिमाणमा खोप तथा स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपालमा रक्त क्यान्सर रोगको उपचारमा सहयोग गर्न आवश्यक प्रविधि, उपकरण र तालिम र सिमेरिक एन्टिजेन रिसेप्टर टी सेल्स CAR-T सेल्स उत्पादन गर्ने प्रयोगशाला नेपाली निजामती अस्पतालमा स्थापना गर्न चिनिया सरकारले सहयोग गर्ने सहमति पनि भएको छ। कोभिड महामारीको कारण नेपाल फर्केका चिनिया शिक्षा संस्थानमा अध्ययनरत बाँकी इच्छुक नेपाली विद्यार्थीहरूलाई आफ्नो पढाइ सुचारू गर्न चीन फिर्ता जान दिन चिनिया विदेश मन्त्रीले सहमति जनाउनु भएको छ। यस्ता इच्छुक विद्यार्थीहरूले आवश्यक स्वास्थ्य प्रोटोकल पालना गरी भिसा प्रक्रिया सुरु गर्न सक्ने भएका छन्। दुई देशबीचको सीमा निरीक्षण समिति कार्य गर्न स्थापित स्थायी संयुक्त सीमा निरीक्षण समिति नेपाल चाइना जोइन्ट बाउन्ड्री इन्स्पेक्सन कमिटीको काम अघि बढाउन आवश्यक तयारीको लागि द्विपक्षीय प्राविधिक टोली जोइन्ट एक्सपर्ट टिम गठन गर्ने सहमति भएको छ। नेपाल र चीन संयुक्त राष्ट्रसङ्घ तथा G77+ चाइना जस्ता बहुपक्षीय मञ्चहरूमा आपसी हितका विषयमा सहयोग र सहकार्य गर्दै आएका छन्। बैठकका दौरान द्विपक्षीय सम्बन्धका अतिरिक्त क्षेत्रीय तथा बहुपक्षीय मञ्चहरूमा रहिआएको सहयोग र सहकार्यलाई निरन्तरता दिने बारेमा समेत छलफल गर्ने अवसर प्राप्त भएको छ। हिजै म र मेरो प्रतिनिधिमण्डलको सम्मानमा महामहिम श्री वाङले आयोजन गर्नुभएको रात्रिभोजमा सरिक भएँ। विश्वव्यापी कोभिड-19 को महामारीको कारण केही समयदेखि नेपालको तर्फबाट चीनतर्फ उच्च स्तरमा द्विपक्षीय भ्रमण हुन नसकिरहेको अवस्थामा यो भ्रमण महत्त्वपूर्ण रह्यो र यस किसिमको भ्रमणले नेपाल चीन सम्बन्धलाई थप प्रगाढ तुल्याउन मद्दत पुग्ने कुरामा म विश्वस्त छु। मेरो नेतृत्वमा रहेको प्रतिनिधिमण्डलमा परराष्ट्र सचिव, वाणिज्य सचिव, भौतिक पूर्वाधार तथा यातायात सचिव, चीनका लागि नेपाली राजदूत, अर्थ र गृह मन्त्रालयका सहसचिवहरू, बेजिङ स्थित नेपाली राजदूतावासका नियुक्त उपप्रमुख एवं परराष्ट्र मन्त्रालयका पदाधिकारीहरू समेत सम्मिलित हुनुहुन्थ्यो। मेरो भ्रमणको लागि मिलाइएको उत्कृष्ट प्रबन्ध तथा प्रदान गरेको न्यानो आतिथ्यको लागि म चिनिया सरकार तथा स्टेट काउन्सिलर तथा विदेश मन्त्री महामहिम श्री वाङलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस भ्रमणका लागि आवश्यक समन्वय एवं सहजीकरण गर्नुभएकोमा चीनका लागि नेपाली राजदूत तथा राजदूतावास परिवारलाई धन्यवाद व्यक्त गर्छु।